यर्मिया अध्याय 49। अम्मोन वंशीहरूको विरोधमा अगमबानी। अम्मोन वंशीहरूको विषयमा परमप्रभु यसो भन्नुहुन्छ, के इजरायलका छोरीहरू छैनन्? के त्यसको कुनै उत्तराधिकारी छैन? किन त मल्कामले गातलाई त्यसको ठाउँदेखि निकाल्यो र त्यसका आफ्ना मानिसहरू सहरहरूमा आएर बसे। हेर, यसै कारण दिन आउँदैछ जब म अम्मोनीहरूको रब्बाको विरुद्ध युद्धको ध्वनि सुन्न लाउनेछु भनी परमप्रभु भन्नुहुन्छ। त्यो एउटा उजाड डाँडा जस्तै हुनेछ र त्यसका गाउँहरू आगोले भस्म पारिनेछन्। तब आफूलाई अधिकार गर्नेहरूलाई इजरायलले खेदी निकाल्नेछ, परमप्रभु भन्नुहुन्छ। हे हेशबोन, विलाप गर, किनभने ए सहर उजाड पारिएको छ। हे रब्बाका छोरी हो, रौ, भाङ्रा लगाऊ, विलाप गर र झाडीहरूका बीचमा यताउता दगुर, किनभने मल्काम त्यसका पुजारी र शासकहरूसित कैदमा जानेछ। त किन आफ्ना बेसीहरूका निम्ति घमण्ड गर्दछस्? हे अविश्वासी छोरी, मेरो विरुद्धमा को आउँछ भन्दै आफ्नो धनमा तैँले भरोसा गर्थिस्। सेनाका परमप्रभु भन्नुहुन्छ, हेर, तेरा चारैतिर हुनेहरूदेखि म तँमाथि त्रास ल्याउनेछु र तिमीहरू हरेक सिधै धपाइनेछौ। भाग्नेहरूलाई जम्मा गर्ने कोही हुने छैन। तर पछि म अम्मोन वंशीहरूको सुदिन ल्याइदिनेछु, परमप्रभु भन्नुहुन्छ। एदोमको विरुद्धमा अगमबानी। एदोमको विषयमा सेनाका परमप्रभु भन्नुहुन्छ, के तेमानमा अब केही बुद्धि छैन? के ज्ञानीहरूको युक्ति नष्ट भयो? कि तिनीहरूको बुद्धि हरायो? हे ददानका बासिन्दा हो, भाग, फर्क, गहिरो ठाउँहरूमा बस, किनभने म एसावको दुःख त्यसमाथि ल्याउनेछु, अर्थात् त्यो समय जब मैले एसावलाई दण्ड दिएको थिएँ। दाख टिप्नेहरू तँ कहाँ आएको भए कि तिनीहरूले सिलाबाला छोड्ने थिएनन्? राति चोरहरू आएका भए कि तिनीहरूले आफ्नै निम्ति यथेष्ट हुने मात्र फोरेर लैजाने थिएनन्? तर मैले एसावलाई नाङ्गो झार पारे, मैले त्यसका लुक्ने ठाउँहरू प्रकट गरिदिए। त्यसले अब आफैलाई लुकाउन सक्ने छैन। त्यसका बालकहरू, दाजुभाइहरू, त्यसका छिमेकीहरू नाश पारिए। अब त्यसको नाउँ निशानै छैन। तेरा टुहुरा टुहुरीहरूलाई छोडिराख, म तिनीहरूलाई जीवित राख्नेछु, औ तेरा विधवाहरूले म माथि भरोसा राखुन्। परमप्रभु भन्नुहुन्छ, यदि कचौरा पिउन नपर्नेले पनि त्यो पिउनै पर्छ भने के दण्ड नपाइकन तँ उम्कन पाउँछस् र? दण्डबाट तँ उम्कन पाउने छैनस्। तैँले कचौरा पिउनै पर्छ, किनभने मैले आफ्नै नाउँमा शपथ खाएको छु कि बोज्रा अति घृणित, गिल्ला, उजाड र सराप बन्नेछ र त्यसका सबै सहरहरू सधैँको निम्ति उजाड हुनेछ, परमप्रभु यही भन्नुहुन्छ। मैले परमप्रभुबाट समाचार सुनेको छु र जाति जातिहरू कहाँ यसो भन्नु भनी एउटा दूत पठाएको छ। किनभने हेर, मैले तँलाई जाति जातिहरूका बीचमा तुच्छ, मानिसहरूको बीचमा घृणित तुल्याएको छु। हे चट्टानका चिराहरूमा बस्ने, हे डाँडाका टाकुराहरूमा ढुक्कसित बस्ने, तैँले आफ्नो गुण चिलको झैँ अल्गोमा बनाए तापनि म तँलाई त्यहाँबाट तल झार्नेछु, परमप्रभु भन्नुहुन्छ। एदोम अति घृणित हुनेछ,
त्यसका सबै नाश देखेर त्यहाँबाट जाने सबै तर्सनेछन् र त्यसको गिल्ला गर्नेछन्। परमप्रभु भन्नुहुन्छ, सदोम र गमोरा र तिनका छेउछेउका सहरहरू नष्ट हुँदा भए झैँ त्यहाँ कोही मानिस रहने छैन, त्यहाँ कोही मानिस प्रवासी भएर बस्ने छैन। हेर, त्यो बलियो भेडी गोठमा जाइ लाग्न यर्दनको जङ्गलबाट आउने सिंह झैँ आउँछ, तर म त्यसलाई एक्कासी त्यसदेखि भाग्न लाउनेछु। औ जसलाई म छान्छु त्यसैलाई म त्यसमाथि नियुक्त गर्नेछु। किनभने को म जस्तो छ र? मलाई कसले हुकुम गरेर बोलाउन सक्छ? कुन चाहिँ गोठाला मेरो सामुने अडिन सक्छ? यसै कारण एदोमको विरुद्धमा परमप्रभुले रच्नु भएको युक्ति र तेमानका बासिन्दाहरूको विरुद्धमा उहाँको अभिप्राय कस्तो छ? सुन, बगालका साना साना पाठाहरूलाई पनि तानेर लैजानेछ। निश्चय तिनीहरूले त्यसको दुर्दशा देखेर गोठ भेडा बाख्रा बिना रित्तो पारिनेछ। तिनीहरू लोटेको आवाजले पृथ्वी नै काँप्नेछ। तिनीहरू कराएको स्वर लाल समुद्रसम्मै सुनिनेछ। हेर, त्यो आउनेछ र चिल झैँ बेग हानेर उड्नेछ। बोज्राको विरुद्धमा त्यसले आफ्नो पखेटा फिजाउनेछ। औ एदोममा योद्धाहरूको मन त्यस दिन प्रसव वेदनामा परेकी स्त्रीको झैँ हुनेछ। दमिश्कको विरुद्धमा अगमवाणी। दमिश्कको विषयमा हमात र अर्पाद अलमल्ल परे, किनभने तिनीहरूले खराब समाचार सुनेका छन्। तिनीहरू डरले गलिसकेका छन्। शान्त हुन नसक्ने समुद्र झैँ तिनीहरूको मन घबराएको छ। दमिश्क निर्बल भएको छ, त्यो भाग्नलाई पछि फर्क्यो। त्रासले त्यसलाई समातेको छ। सुत्केरी वेदनामा परेकी स्त्री झैँ चिन्ता र शोकले त्यसलाई पक्रेको छ। त्यो प्रसिद्ध सहर, त्यो रमहाटले पूर्ण भएको सहर कसरी त्यागियो? यसै कारण त्यसका जवान मानिसहरू चोकहरूमा ढल्नेछन् र त्यस दिन त्यसका सबै सिपाहीहरू नाश पारिनेछन्। सेनाका परमप्रभु भन्नुहुन्छ, म दमिश्कको पर्खालमा आगो लगाइदिनेछु र त्यसले बेन हददका महलहरू भस्म पार्नेछ। विभिन्न जातिका विरुद्धमा अगमवाणी। बाबेलका राजा नबुकदनेस्सरले नाश पारेका केदार र हासोरका राज्यहरूका विषयमा परमप्रभु भन्नुहुन्छ, उठ, केदारको विरुद्धमा अघि बढ, पूर्वका मानिसहरूलाई नाश पार। तिनीहरूका पाल र बगालहरू, तिनीहरूका पर्दा र सबै मालताल लगिनेछन्। तिनीहरूका ऊँटहरू तिनीहरूबाट खोसी लगिनेछन्। औ मानिसहरूले कराई कराइकन तिनीहरूलाई भन्नेछन्, चारैतिर त्रास त्रास। परमप्रभु भन्नुहुन्छ, हे हासोरका बासिन्दा हो, भाग, फिरन्ते भएर टाढा जाऊ, गुप्त ठाउँहरूमा लुकेर बस, किनभने बाबेलको राजा नबुकदनेस्सरले तिमीहरूका विरुद्धमा एउटा युक्ति रचेको छ। तिमीहरूका विरुद्धमा त्यसले एउटा उपाय रचेको छ। परमप्रभु भन्नुहुन्छ, उठ, त्यो आराम र ढुक्कसित बस्ने जातिको विरुद्धमा अघि बढ। त्यो जाति जसको न त मूल ढोका न गजबार छन्, जो एक्लै बस्दछ। तिनीहरूका ऊँटहरू लुटका माल हुनेछन्। तिनीहरूका गाई गोरुका बथान लुटिनेछन्। कपालका कुना कुना मुडाउनेहरूलाई म चारै दिशामा तित्तर बित्तर पार्नेछु र तिनीहरूका चारतिरबाट तिनीहरूमाथि विपत्ति ल्याउनेछु। परमप्रभु भन्नुहुन्छ, हासोर स्यालहरूका कुर हुनेछ। त्यो सदाको निम्ति उजाड स्थान बन्नेछ। त्यहाँ कुनै मानिस बस्ने छैन, त्यसमा कुनै मानिस
प्रवास गर्ने छैन। यहुदाका राजा सिदकियाको शासनकालको सुरुमा एलामको विषयमा यर्मिया अगमवक्ता कहाँ आएको परमप्रभुको वचन। सेनाका परमप्रभु यसो भन्नुहुन्छ, हेर, म एलामको धनु, जो तिनीहरूको शक्तिको आधार हो, त्यो म भाँचिदिनेछु। औ एलाममाथि आकाशका चारै दिशाबाट बतास चलाएर तिनीहरूलाई चारै दिशामा तितर-बितर पारिदिनेछु। औ समस्त जातिहरूको बीच एलामदेखि धपाएकाहरू पुग्नेछन्। तिनीहरूका शत्रुहरूका र तिनीहरूका प्राण लिनेहरूका सामुन्ने म एलामलाई भयभीत तुल्याउनेछु। म तिनीहरूमाथि विपत्ति अर्थात् मेरो भयङ्कर क्रोध ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूलाई भस्म नपारुन्जेल तिनीहरूका पछि पछि तलवार पठाउनेछु। त्यसपछि म मेरो सिंहासन एलाममा बसाल्नेछु र तिनीहरूका राजाहरू र शासकहरूलाई नाश पार्नेछु, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, तर पछिल्ला दिनमा म एलामको सुदिन फेरि ल्याइदिनेछु। अध्याय 50। बाबेलको विरुद्धमा अगमवाणी। बाबेल र कल्दीहरूको देशका विषयमा यर्मिया अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन। जाति जातिहरूका बीचमा यो कुरा प्रचार गर र घोषणा गर, झन्डा खडा गरेर घोषणा गर, नलुकाइकन भन, बाबेल लियो, बालदेव लाजमा पारियो, मारोदक अलमल्ल पर्यो। त्यसका मूर्तिहरू लाजमा पारिए, त्यसका प्रतिमाहरू अलमल्ल परे, किनभने उत्तर दिशाबाट एउटा जाति त्यसको विरुद्धमा आएको छ, जसले त्यसको देश उजाड पार्नेछ र त्यसमा कोही पनि बस्ने छैन। मानिस र पशु दुवै भागिजानेछन्। परमप्रभु भन्नुहुन्छ, ती दिनमा र त्यस बेला इजरायल र यहुदाका मानिसहरू सँगसँगै रुँदै आउनेछन् र तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई खोज्नेछन्। तिनीहरूले सियोनतिर मोहडा फर्काएर यसो भन्दै त्यहाँ जाने बाटो कुन हो भनी सोध्नेछन्, औ हामी स्थायी रहने, कहिले नबिर्सने करारद्वारा परमप्रभुमा लीन भइरहौँ। मेरा प्रजा हराएका भेडा झैँ भएका छन्। तिनीहरूका गोठालाहरूले तिनीहरूलाई पहाडतिर लगेर भर्माइदिए। पहाडदेखि डाँडातिर तिनीहरू झरे। तिनीहरूले आफ्नो गोठलाई भुले। तिनीहरूलाई भेटाउनेहरू सबैले तिनीहरूलाई खाइहाले। तिनीहरूका शत्रुहरूले भनेका छन्, हामीहरू दोषी छैनौँ, किनभने तिनीहरूले परमप्रभु तिनीहरूको साँचो वासस्थान, तिनीहरूका पिता पुर्खाहरूको आशा परमप्रभुको विरुद्धमा पाप गरेका छन्। बाबेलको बीचबाट भाग र कल्दीहरूका देशदेखि बाहिर निस्किजाऊ, औ बगालका अघि अघि साँड भेडाहरू झैँ हौ। किनभने हेर, म उत्तर देशबाट ठुला जातिहरूको एक दललाई बाबेलको विरुद्धमा सुर्याउँछु। तिनीहरूले त्यसको विरुद्धमा पङ्क्ति पङ्क्ति बाँध्नेछन् र तिनीहरूले त्यसलाई लिनेछन्। तिनीहरूका काँड निपुण योद्धा जस्तै छन्, जो रित्तो हात फर्कँदैन। कल्दीहरूको देश लुटिनेछ, त्यसलाई लुट्ने सबै तृप्त हुनेछन् भनी परमप्रभु भन्नुहुन्छ। हे मेरो निज अधिकारलाई लुट्नेहरू हो, तिमीहरूले रमाहाट गरे तापनि, तिमीहरूले अत्यन्त हर्ष मनाए तापनि, तिनीहरू घाँसमा चरिबस्ने बाछी झैँ मस्त भए तापनि र जवान घोडाहरू झैँ हिनहिनाए तापनि, तिमीहरूकी आमा अति लज्जित हुनेछन्, तिमीहरूलाई जन्म दिने तिरस्कृत हुनेछन्। हेर, जाति जातिहरूमा त्यो सबैभन्दा पछिल्ला हुनेछ। उजाड भूमि झैँ सुक्खा र मरुभूमि झैँ त्यो हुनेछ। परमप्रभुको क्रोधले गर्दा त्यसमा कोही बास गर्ने छैन, तर त्यो
बिल्कुलै सर्वनाश हुनेछ। बाबेलबाट भएर जाने सबै छक्क पर्नेछन् र त्यसको चोट देखेर खेद प्रकट गर्नेछन्। बाबेलका चारैतिर तिमीहरू पङ्क्ति पङ्क्ति बाँधेर बस। हे सबै धनु नुहाउने हो, एउटै काँड पनि बाँकी नराखेर त्यसलाई हान, किनभने त्यसले परमप्रभुको विरुद्धमा पाप गरेकी छ। त्यसको चारैतिर कराएर भन, त्यसले हार स्वीकार गरी त्यसका पर्खालहरू ढले, त्यसका भित्ताहरू भत्काइए। किनभने परमप्रभुको बदला यही नै हो, त्यसमाथि बदला ल्याऊ, त्यसले जस्तो गरी त्यसलाई पनि त्यसै गर। बिउ छर्ने र फसल काट्ने दुवैलाई बाबेलबाट नष्ट गर। अत्याचारीको तलवारको कारणले हरेक आफ्नै मानिस कहाँ फर्कनेछ, हरेक आफ्नै देशमा भागेर जानेछ। इजरायल त सिंहहरूले खेदेको भेडा झैँ छ। पहिले असुरको राजाले त्यसलाई निल्यो, औ अब आखिरमा बाबेलको राजा नबुकदनेस्सरले त्यसका हड्डीहरू चपायो। यसकारण सेनाका परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म बाबेलको राजा र त्यसको देशलाई असुरको राजालाई दण्ड दिए झैँ दण्ड दिनेछु। म इजरायललाई त्यसको खर्क फर्काइदिनेछु र त्यो कर्मेल र बासानमा चढ्नेछ, औ एप्रेम र गिलादका डाँडाहरूमा त्यसको भोक तृप्त हुनेछ। परमप्रभु भन्नुहुन्छ, ती दिनमा र त्यस बेला इजरायलमा अधर्म खोजे तापनि पाउने छैन, यहुदामा पाप खोजे तापनि पाउने छैन, किनभने जसलाई म बचाइराख्छु तिनीहरूलाई म क्षमा गर्नेछु। मरातेमको देश र पकोदका बासिन्दाहरूको विरुद्धमा जाऊ, तिनीहरूलाई मार र बिल्कुलै नाश पार, परमप्रभु भन्नुहुन्छ, औ मैले तिनीहरूलाई आज्ञा दिएका काम सबै पुरा गर। देशमा लडाई र ठुलो सर्वनाशको आवाज सुनिन्छ। सारा पृथ्वीको घन कसरी काटिएर भाँचियो। जातिहरूका बीचमा बाबेल कसरी घृणित भयो। हे बाबेल, मैले तेरो अघि पासो थापेको थिएँ र तँ त्यसमा पसिस्। यो तैँले थाहा पाइनस्। तँ फेला परिस्, किनभने तँ परमप्रभुको विरुद्धमा खडा भइस्। परमप्रभुले आफ्नो सिलखाना खोल्नु भएको छ। उहाँले आफ्नो क्रोधका हतियारहरू निकाल्नु भएको छ, किनभने कल्दीहरूको देशमा परमप्रभु सेनाहरूका परमेश्वरले गर्नुपर्ने एउटा काम छ। सबै दिशाबाट त्यसको विरुद्धमा आऊ, त्यसका अन्नका ढुकुटीहरू खोल। अन्न थुपारे झैँ त्यसलाई थुपार, त्यसलाई बिल्कुलै नाश पार, त्यसको केही पनि नरहोस्। त्यसका सब साँडेहरू मार, ती काटिनलाई जाउन्। हाय तिनीहरूलाई, किनभने तिनीहरूको दिन आइपुग्यो, तिनीहरूको दण्डको समय आइपुग्यो। सुन, सियोनमा परमप्रभु हाम्रा परमेश्वरको बदला, उहाँको मन्दिरको बदला प्रचार गर्नलाई बाबेल देशदेखि तिनीहरू उम्केर भाग्छन्। बाबेलको विरुद्धमा काँड हान्नेहरूलाई बोलाऊ, धनु नुहाउने ती सबैलाई त्यसका चारैतिर घेरा लगाऊ, कोही पनि उम्कन नपाओस्। त्यसका काम अनुसार त्यसलाई बदला ल्याऊ, त्यसले गरे झैँ त्यसलाई गर, किनभने त्यसले अहङ्कार गरेर परमप्रभु इजरायलका पवित्र परमप्रभुको निन्दा गर्यो। यसै कारण त्यसका जवान मानिसहरू आफ्नै चोकहरूमा ढल्नेछन् र त्यसका सबै सिपाहीहरू त्यस दिन नाश पारिनेछन्, परमप्रभु भन्नुहुन्छ। हे अहङ्कारी, हेर, म तेरो विरुद्धमा छु, सेनाका परमप्रभु भन्नुहुन्छ, किनभने तेरो दिन आइपुगेको छ, मैले तँलाई दण्ड दिने दिन। अहङ्कारी चाहिँ टक्कर खाएर लोट्नेछ, त्यसलाई उठाउने कोही हुने छैन, औ म त्यसका सहरहरूमा
आगो लगाइदिनेछु र त्यसले त्यसका चारैतिर हुनेहरू सबैलाई भस्म पार्नेछ। सेनाका परमप्रभु यसो भन्नुहुन्छ, इजरायलीहरू र तिनका साथमा यहुदाका मानिसहरू अत्याचारमा परेका छन्। तिनीहरूलाई कैद गरेर लाने सबैले तिमीहरूलाई बलियो गरी समाती राखेका छन्। तिनीहरू उनीहरूलाई छोडिदिन चाहँदैनन्। उनीहरूका उद्धारक सामर्थी हुनुहुन्छ। उहाँको नाउँ सेनाका परमप्रभु हो। उहाँले निश्चय तिनीहरूका पक्ष लिनुहुन्छ, तर बाबेलका बासिन्दाहरूलाई चाहिँ बेचेनमा पार्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, कल्दीहरूमाथि तलवार परेको छ, बाबेलका बासिन्दाहरूमाथि र त्यसका शासकहरूमाथि र ज्ञानीहरूमाथि पनि। तिनीहरू मूर्ख भइजाउन् भनेर जोखाना हेर्नेहरूमाथि पनि तलवार परेको छ। तिनीहरू नाश भइजाउन् भनेर त्यसका योद्धाहरूमाथि पनि तलवार परेको छ। त्यसका घोडाहरू र रथहरूमाथि तलवार परेको छ। तिनीहरू स्त्रीहरू झैँ हौन् भनेर त्यसका बीचमा भएका सारा विदेशी फौजहरूमाथि तलवार परेको छ। ती लुटिउन् भनेर तलवार त्यसका भण्डारहरूमाथि परेको छ। पानी सुकिजाओस् भनेर खडेरी परेको छ, किनभने त्यो मूर्तिहरूको देश हो र तिनीहरू मूर्ति पूजामा उन्मत्त भएका छन्। यसै कारण बाबेलमा जङ्गली जानवरहरू र स्यालहरू बस्नेछन्। शतुर्मुर्गहरू त्यसमा बास गर्नेछन्। त्यसमा अब फेरि कहिले कोही मानिस बस्ने छैन। युग युगसम्म त्यसमा कोही बासिन्दा बस्ने छैन। परमप्रभु भन्नुहुन्छ, सदोम र गमोरा र तिनका छेउछेउका सहरहरूलाई परमप्रभुले नाश पार्नु हुँदा झैँ बाबेलका कोही पनि मानिस बस्ने छैन। औ कुनै मानिसको सन्तानले त्यहाँ प्रवास गर्ने छैन। हेर, एउटा जाति उत्तर दिशाबाट आउँदैछ, एक शक्तिशाली जाति र धेरै राजाहरू पृथ्वीको पल्लो भागमा सुरिँदैछन्। हे बाबेलकी छोरी, तिनीहरूले धनु र भाला लिएका छन्। तिनीहरू निष्ठुर छन्। तिनीहरूमा दया छैन। तिनीहरूका आवाज समुद्रको गर्जन झैँ छ। तिनीहरू घोडाहरूमा सवार भएका छन्। योद्धा झैँ तेरो विरुद्धमा पङ्क्ति पङ्क्ति भएर तिनीहरू खडा छन्। बाबेलको राजाले तिनीहरूको खबर सुन्यो र त्यसको हात फतक्क गलिहाल्यो। प्रसव वेदनामा परेकी स्त्री झैँ त्यसलाई फिक्री पर्यो। हेर, त्यो बलियो भेडी गोठमा जाइलाख्न यर्दनको जङ्गलबाट आउने सिंह झैँ आउँछ, तर म त्यसलाई एक्कासी त्यसैदेखि भाग्न लाउनेछु। औ जसलाई म छान्छु त्यसैलाई म त्यसमाथि नियुक्त गर्नेछु। किनभने को म जस्तो छ र? मलाई कसले हुकुम गरेर बोलाउन सक्छ? कुन चाहिँ गोठाला मेरो सामने अडिन सक्छ? यसै कारण बाबेलको विरुद्ध प्रभुले रच्नुभएको युक्ति र कल्दीहरूको देशको विरुद्धमा उहाँको अभिप्राय कस्तो छ? सुन, बगालका साना साना पाठाहरूलाई पनि तानेर लैजानेछ। निश्चय तिनीहरूले त्यसको दुर्दशा देखेर भेडा बाख्रा बिना गोठ रित्तो पारिनेछ। बाबेल कब्जा गरिँदा सुनिएको आवाजले पृथ्वी काँप्छ र त्यसको रुवाबासी जाति जातिहरूका बीचमा सुनिनेछ। अध्याय 51। परमप्रभु यसो भन्नुहुन्छ, म बाबेलको विरुद्धमा र कल्दीका बासिन्दाहरूको विरुद्धमा एउटा नाश पार्नेको आत्मालाई सुर्याउने छु र बाबेलमा म निल्नेहरूलाई पठाउने छु। विपत्तिको दिनमा तिनीहरू त्यसको विरुद्धमा चारैतिरबाट आउँदा तिनीहरूले त्यसलाई निफनेर त्यसको देश रित्तो पार्नेछन्। धनुधारीले आफ्नो धनी मर्काओस् औ त्यो आफ्नो
झिलम लगाएर खडा नहोस्। त्यसका जवान मानिसहरूलाई नछोड। त्यसका सबै सेनाहरूलाई बिल्कुलै सर्वनाश पार। तिनीहरू कल्दीहरूको देशमा मारिनेछन्। तिनीहरू त्यसका गल्लीहरूमा घाइते हुनेछन्, किनभने इजरायल र यहुदा आफ्ना परमेश्वर सेनाका परमप्रभुद्वारा त्यागिएका छैनन्। तर इजरायलका पवित्र परमप्रभुको विरोधमा कल्दीहरूको देश चाहिँ दोषपूर्ण छ। बाबेलबाट भाग। हरेक मानिसले आफ्नो आफ्नो ज्यान जोगाओस्। त्यसको दण्डमा नाश नहौ, किनभने यो परमप्रभुको बदला लिने दिन हो। उहाँले त्यसलाई साटो फेर्ने दिन। बाबेल परमप्रभुको हातमा सारा पृथ्वीलाई मताउने सुनको कचौरा थियो। जाति जातिहरूले त्यसबाट पिए। यसै कारण जाति जातिहरू बौलाहा भए। बाबेलको पतन एक्कासी भयो। त्यो नाश पारियो। त्यसको निम्ति बिलाप गर। त्यसको घाउमा मलहम लगाइदेऊ। कतै त्यो निको हुन्छ कि? हामीहरूले बाबेललाई निको पार्न खोज्यौँ, तर त्यो निको भएन। त्यसलाई छोडिदेऊ र हामी आफ्नो आफ्नो देशमा गइहालौँ, किनभने त्यसमाथि पर्ने दण्डको निर्णय आकाश औ स्वर्गसम्मै पुगेको छ। परमप्रभुले हाम्रो न्याय गरिदिनु भएको छ औ हामी परमप्रभु हाम्रा परमेश्वरको कामको प्रचार सियोनमा गरौँ। काँड तिखा र ढालहरू ल्याऊ। परमप्रभुले मादीहरूका राजाहरूको मन सुर्याउनु भएको छ, किनभने बाबेललाई नाश पार्नु नै उहाँको अभिप्राय छ औ त्यही नै परमप्रभुको बदला हो। त्यो उहाँको मन्दिरको बदला हो। बाबेलका पर्खालहरूको विरुद्धमा झन्डा खडा गर। पहरा चौकी बलियो पार। प्रहरीहरू खटाऊ। लुकेर हमला गर्ने ठाउँ तयार पार, किनभने बाबेलका बासिन्दाहरूको विषयमा परमप्रभुले जे भन्नुभएको थियो त्यसको युक्ति रचेर उहाँले पुरा पनि गर्नुभयो। हे धेरै पानी भएका ठाउँहरूमा बस्ने, भण्डारले पूर्ण भएको सहर, तेरो अन्त आइपुग्यो, तेरो अन्त आइपुग्यो, तेरो जीवनको डोरी चुडियो। सेनाका परमप्रभुले यसो भनेर आफ्नै नाउँमा शपथ खानुभएको छ, निश्चय सलहसरी तिमीहरूका बीचमा म मानिसहरू भरिदिनेछु र तिनीहरूले विजयको नारा लगाउनेछन्। उहाँ नै हुनुहुन्छ जसले पृथ्वीलाई आफ्नो सामर्थ्यले सृजनुभयो, जसले आफ्नो ज्ञानले संसारलाई स्थापित गर्नुभयो। आफ्नो बुद्धिले उहाँले आकाशलाई फैलाउनुभयो। उहाँको स्वरमा आकाशमा पानीको गर्जन हुन्छ। उहाँले पृथ्वीको पल्लो छेउदेखि कुहिरो उठाउनुहुन्छ। उहाँले वृष्टिको लागि बिजुली चम्काउनुहुन्छ र आफ्नो भण्डारदेखि बतास चलाउनुहुन्छ। हरेक मानिस मूर्ख र बुद्धिहीन छ। हरेक सुनार त्यसका मूर्तिहरूद्वारा नै लाजमा पर्नेछ, किनकि त्यसका मूर्तिहरू झुटा छन् औ तिनमा साहस छैन। ती व्यर्थका हुन्, छलको काम मात्र। तिनीहरूलाई दण्ड दिँदा ती नष्ट हुन्छन्। उहाँ जो याकुबका भाग हुनुहुन्छ, यी जस्ता हुनुहुन्न, किनकि उहाँ उही हुनुहुन्छ जसले सारा थोकहरू रच्नुभयो औ इजरायल चाहिँ उहाँको निज अधिकारको कुल हो। सेनाका परमप्रभु उहाँको नाउँ हो। त मेरो घन र युद्धको हतियार होस्। तँद्वारा म जाति जातिहरूलाई टुक्रा टुक्रा पार्नेछु। तँद्वारै म राज्यलाई नाश पार्नेछु। म घोडा र त्यसको सवारलाई टुक्रा टुक्रा पार्नेछु। म रथ र सारथीलाई टुक्रा टुक्रा पार्नेछु। म पुरुष र स्त्रीलाई
टुक्रा टुक्रा पार्नेछु। म बुढा र जवान दुवैलाई टुक्रा टुक्रा पार्नेछु। म तरुणी र तन्हेरी दुवैलाई टुक्रा टुक्रा पार्नेछु। तँद्वारै म गोठाला र त्यसको बगाललाई टुक्रा टुक्रा पार्नेछु। म किसान र त्यसको हल गोरुलाई टुक्रा टुक्रा पार्नेछु। म राज्यपाल र सेनापतिलाई टुक्रा टुक्रा पार्नेछु। परमप्रभु भन्नुहुन्छ, तिनीहरूले सियोनमा गरेका सबै खराबीको कारण म बाबेल र कल्दीका सबै बासिन्दाहरूलाई तेरै आँखाको सामुन्ने प्रतिफल दिनेछु। परमप्रभु भन्नुहुन्छ, हे नाश गर्ने पहाड जसले सारा पृथ्वीलाई नाश गर्दछ, म तेरो विरुद्धमा छु। म मेरो हात तेरो विरुद्धमा उठाउनेछु र तँलाई भिरबाट तल लडाइदिनेछु र तँलाई डढेको पहाड तुल्याइदिनेछु। तँबाट एउटै ढुङ्गा पनि घरको कुनै ढुङ्गाको लागि लिइने छैन, जग बसाल्नको लागि लिइने छैन, तर सदाको निम्ति तँ उजाड भइरहनेछस्, परमप्रभु भन्नुहुन्छ। पृथ्वीमा एउटा झन्डा खडा गर, जाति जातिहरूका बीचमा तुरही बजाऊ, त्यसको विरुद्धमा युद्ध गर्नलाई जातिहरूलाई तयार गर। अरारत, मिन्नी र अस्कनज यी राज्यहरूलाई बाबेलको विरुद्धमा बोलाऊ। त्यसको विरुद्धमा एउटा सेनापति नियुक्त गर, जगेर सलहहरू झैँ घोडाहरू ल्याऊ। त्यसको विरुद्धमा युद्ध गर्नलाई जाति जातिहरूलाई तयार पार। मादीहरूका राजा, तिनका राज्यपाल र तिनका मनीका शासकहरूलाई समेत, तिनका अधिकारका सारा देशलाई तयार पार। बाबेल देशलाई उजाड र कुनै बासिन्दा बिनाको बनाउनलाई परमप्रभुको अभिलाषा कायम रहन्छ। यसकारण देश काँप्छ र कष्टले छटपटाउँछ। बाबेलका योद्धाहरूले युद्ध गर्न छोडे, तिनीहरू त आफ्ना किल्लाभित्रै बसे। तिनीहरूको बल घटिहाल्यो, तिनीहरू स्त्री झैँ भए। त्यसका घरहरूमा आगो लाग्यो, त्यसका गजबारहरू भाँचिए। बाबेलको राजालाई उसको सहर चारैतिरबाट लिइहाल्यो भनी सुनाउनलाई एउटा हुलाकी अर्को कहाँ र एउटा समाचारवाहक अर्को कहाँ दौडेर जान्छ। घाटहरू लिए, किल्लाहरूमा आगो लगाइए, सिपाहीहरू डरले आत्तिए। किनभने सेनाका परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, बाबेल दाइँ गर्ने खला जस्तै भएकी छ। थोरै समयपछि त्यसको कटनीको समय आउनेछ। बाबेलको राजा नबुकदनेस्सरले मलाई खाइहाल्यो, त्यसले मलाई चुर पार्यो। त्यसले मलाई एउटा रित्तो भाँडा जस्तै तुल्याएको छ, त्यसले मलाई राक्षसले झैँ निलिहाल्यो। त्यसले मलाई स्वादिलो थोक झैँ बनाएर आफ्नो पेट भर्यो, त्यसले मलाई कुल्ला गरेर फ्याँक्यो। म माथि र मेरो आफन्तहरूमाथि गरेको उपद्रव बाबेलमाथि नै परोस्। सियोनको बासिन्दाले यसो भनोस्, यरुसलेमले भनोस्, मेरो रगतको बदला कल्दीका बासिन्दाहरूमाथि नै परोस्। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, म तेरो पक्ष लिनेछु, तेरो निम्ति बदला म नै लिनेछु। म त्यसको समुद्र सुकाइदिनेछु, त्यसको पानीको मूल सुकाइदिनेछु। बाबेल उजाडको ढेर र स्यालहरू बस्ने ठाउँ, मानिस बिनाको तर्साउने र खेद प्रकट गरिने ठाउँ हुनेछ। तिनीहरू एकसाथ सिंह झैँ गर्जन्छन्, तिनीहरू सिंहका डमरुहरू झैँ गर्जनेछन्। तिनीहरू उन्मत्त भएको बेलामा म तिनीहरूका निम्ति भोज तयार पार्नेछु। मूर्छा नपरुन्जेलसम्म म तिनीहरूलाई मताउनेछु।
तिनीहरू सदाको निम्ति निदाउनेछन् र बिउजने छैनन्, परमप्रभु भन्नुहुन्छ। म तिनीहरूलाई काटिनलाई लगिने थुमा, भेडा र बोकाहरू झैँ काट्ने ठाउँमा ल्याउनेछु। सारा पृथ्वीको प्रशंसाको पात्र बाबेल कसरी लियो, जाति जातिहरूका बीचमा बाबेल कसरी अति घृणित बनियो। बाबेलमा समुद्र नै उक्लेर आयो, समुद्रका भयानक छालहरूले त्यसलाई डुबाइहाले। त्यसका सहरहरू पानी नभएका सुक्खा ठाउँ, मरुभूमि, कोही पनि नबस्ने जग्गा अति घृणित भएका छन्। त्यताबाट भएर कोही मानिस जाँदैन। म बाबेलमा बालदेवलाई दण्ड दिनेछु र त्यसले निलेका सब म त्यसको मुखबाट निकाल्नेछु। जाति जातिहरू फेरि कहिले त्यस कहाँ ओर्लिने छैनन्। बाबेलका पर्खाल भत्क्यो। हे मेरो प्रजा, त्यसको बीचबाट निस्केर आऊ। परमप्रभुको भयानक रिसदेखि सबै मानिसहरूले आफ्नो आफ्नो ज्यान बचाउन्। देशमा केही हल्ला सुन्दा, एक वर्ष एक किसिमको हल्ला अनि अर्को वर्षमा अर्को किसिमको हल्ला सुन्दा, देशमा उपद्रव र शासकको विरोधमा शासक उठेको समयमा तिमीहरूको मन कातर नहोस् औ तिमीहरू भयभीत नहौ। यसकारण हेर, यस्ता दिन आउँदैछन् जब म बाबेलको मूर्तिहरूलाई दण्ड दिनेछु। त्यसका सारा देश लाजमा पारिनेछन् र त्यसका मारिएका मानिसहरू त्यसकै बीचमा ढल्नेछन्। तब स्वर्ग र पृथ्वी र तिनमा भएका सबैले बाबेलको हारमा आनन्द गाउनेछन्, किनभने त्यसलाई नाश गर्ने उत्तर देशबाट त्यसको विरुद्धमा आउनेछ, परमप्रभु भन्नुहुन्छ। जसरी इजरायलका मारिएकाहरूलाई बाबेलले ढाल्यो, त्यसरी नै बाबेलमा त्यसका समस्त देशका मारिनेहरू ढल्नेछन्। तिमीहरू जो तलवारबाट उम्केका छौ, जाऊ, चुप लागेर नबस। परमप्रभुलाई टाढैदेखि सम्झ र यरुशलेमको सम्झना तिमीहरूको मनमा रहोस्। हामीहरू लाजमा पारिएका छौँ, किनभने हामीले गाली सुनेका छौँ। अपमानले हाम्रो मुख ढाकेको छ, किनभने परमप्रभुको भवनका पवित्र ठाउँहरूमा विदेशीहरू आएका छन्। यसै कारण परमप्रभु भन्नुहुन्छ, यस्ता दिन आउँदैछन् जब म त्यसका मूर्तिहरूमाथि न्यायदण्ड प्रयोग गर्नेछु र त्यसको देशभरि नै घाइतेहरूको क्रन्दन सुनिन्छ। उँभो स्वर्गसम्म बाबेल उक्ले तापनि औ आफ्नो अलगा अलगा गढीहरू बलिया पारे तापनि त्यसलाई नाश गर्नेहरू म पठाउनेछु, परमप्रभु भन्नुहुन्छ। सुन, बाबेलबाट निस्केको विलाप, कल्दीहरूको देशबाट निस्केको ठुलो सर्वनाशको आवाज। किनभने परमप्रभुले बाबेललाई उजाड पार्नु भएको छ र त्यसको ठुलो हल्लालाई उहाँले दमन गर्नुहुन्छ। त्यसका शत्रुहरू समुद्र झैँ गर्जन्छन्, तिनीहरूका हल्लाको स्वर मचिन्छ, किनभने एउटा नाश गर्ने त्यसमाथि अर्थात् बाबेलमाथि आइलाग्यो। त्यसका योद्धाहरू पक्राउ परे, तिनीहरूका धनु टुक्रा टुक्रा पारिए, किनभने परमप्रभु बदला लिने परमेश्वर हुनुहुन्छ। उहाँले निश्चय प्रतिफल दिनुहुनेछ। म त्यसका शासकहरू र ज्ञानी मानिसहरूलाई, राज्यपाल र त्यसका सेनापति र त्यसका योद्धाहरूलाई मतवाला बनाउनेछु। तिनीहरू सदाको निम्ति निदाउनेछन् र बिउजने छैनन्। महाराजा जसको नाउँ सेनाका परमप्रभु हो, उहाँ भन्नुहुन्छ। सेनाहरूको परमप्रभु यसो भन्नुहुन्छ, बाबेलका चौडा पर्खाल भत्काएर सम्म पारिनेछ।
त्यसका अल्गा मूल ढोकाहरू आगोले जलाइनेछन्। मानिसहरू व्यर्थैमा परिश्रम गर्दछन्, जाति जातिहरू थाकुन्जेल काम गर्दछन् आगोकै गाँसको निम्ति। मासेयाको नाति नेहरियाको छोरो सरायाह, जो राजभवनका मुख्य अधिकारी थिए औ जो यहुदाका राजा सिदकियाको शासनकालको 4थो वर्षमा राजासँगै बाबेलमा गएका थिए, त्यसबेला तिनलाई यर्मियाले दिएको आज्ञाको वचन यही हो। बाबेलमा आइपर्ने सबै विपत्ति, बाबेलको विषयको यी सबै कुरा यर्मियाले एउटा पुस्तकमा लेखे। औ यर्मियाले सरायाहलाई भने, जब तिमी बाबेलमा पुग्छौ तब यी सबै कुरा तिमीले पढ्नु र भन्नु, हे परमप्रभु, तपाईँले यस ठाउँको विषयमा भन्नुभएको छ कि म यसलाई सत्यानाश पार्ने छैन औ मानिसहरू र पशुहरू कोही पनि यसमा बास गर्ने छैनन्। यो सदाको निम्ति उजाड पारिनेछ। यो पुस्तक पढिसकेपछि यसलाई एउटा ढुङ्गामा बाँधेर युफ्रेटिस नदीमा फालिदेऊ र यसो भन, परमप्रभु भन्नुहुन्छ, मैले त्यसमाथि ल्याउने विपत्तिको कारणले बाबेल यसरी नै फेरि कहिले नउठ्ने गरी डुब्नेछ। अध्याय 52 ऐतिहासिक सूची। सिदकियाले राज्य गर्न थाल्दा तिनी 21 वर्षका थिए। तिनले यरुशलेममा 11 वर्षसम्म राज्य गरे। तिनकी आमाको नाउँ हमुतल थियो, जो लिब्नामा बस्ने यर्मियाकी छोरी थिइन्। यहोयाकिमले गरे अनुसार परमप्रभुको दृष्टिमा जे कुरा दुष्ट थिए तिनले पनि त्यही नै गरे। निश्चय परमप्रभुको रिसको कारणले यरुशलेम र यहुदामा यस्तो कुरा हुन आयो कि उहाँले तिनीहरूलाई आफ्नो दृष्टिदेखि फालिदिनुभयो। सिदकिया बाबेलका राजाको विरुद्धमा बागी भए औ तिनको शासनकालको 9 वर्षको 10औं महिनाको 10औं दिनमा बाबेलका राजा नबुकदनेस्सर आफ्ना सबै सेनाका साथ यरुशलेमको विरुद्धमा आएर त्यसलाई तिनले घेरा हाले र त्यसका चारैतिर गढीहरू बनाए। यसरी सिदकिया राजाको शासनकालको 11 वर्षसम्म सहर घेराउमा पर्यो। 4थो महिनाको 9औं दिनमा सहरमा यस्तो घोर अनिकाल पर्यो कि देशका मानिसहरूको निम्ति केही खानेकुरै रहेन। तब सहरको पर्खालमा एउटा प्वाल बनाइयो औ जब कल्दीहरू सहरका वरिपरि थिए तब राजाको बगैँचाको छेउमा 2 पर्खालको बीचको मूल ढोकाबाट भएर राति नै सिपाहीहरूको साथमा तिनी भागे। तिनीहरू अरबातिर लागे, तर कल्दीहरूको सेनाले राजा सिदकियालाई देखे र तिनलाई यरीहोको मैदानमा भेटाए औ तिनका सबै सेना तिनीबाट तित्तरबित्तर भए। तब तिनीले राजालाई पक्रेर हमात देशको रिब्लामा बाबेलका राजाको सामुन्ने ल्याए र तिनले उनीहरूको दण्डको आज्ञा दिए। बाबेलका राजाले सिदकियाका छोराहरूलाई तिनकै आँखाका सामुन्ने मारे र रिब्लामा यहुदाका सबै शासकहरूलाई पनि मारे। तिनले सिदकियाका आँखा निकालिदिए र तिनलाई साङ्लाले बाँधे। त्यसपछि बाबेलका राजाले तिनलाई बाबेलमा लगेर तिनको मृत्यु नहोन्जेलसम्म कैदमा राखे। 5औं महिनाको 10औं दिनमा अर्थात् बाबेलका राजा नबुकदनेस्सरको शासनकालको 19औं वर्षमा राजाका अङ्गरक्षकहरूका कप्तान नबुजरदान, जसले बाबेलका राजाको चाकरी गर्थ्यो, यरुशलेममा पस्यो। त्यसले
परमप्रभुको भवन, राजाका महलहरू र यरुशलेमका जम्मै घरहरूमा आगो लगाइदियो। त्यसले सबै ठुला ठुला घरहरूमा आगो लगाइदियो औ रक्षकहरूका कप्तानसित हुने सेनाले यरुशलेमका चारैतिर भएका पर्खाल भत्काइदिए औ मानिसहरूमा सबभन्दा गरिबहरू र सहरमा छोडिएका मानिसहरू र बाबेलका राजा कहाँ भागेर जाने मानिसहरू र बाँकी रहेका कारिगरहरू समेतलाई रक्षकहरूका कप्तान नबुजरदानले कैद गरेर लगे। तर नबुजरदानले कुनै कुनै जोत्ने काम गर्न छोडी राखे। अनि कल्दीहरूले परमप्रभुको भवनमा भएका पितलका स्तम्भहरू र परमप्रभुको भवनमा भएका आधार, पितलको ठुलो भाँडा टुक्रै टुक्रा पारेर सबै पितलहरू बाबेलमा लगे। तिनीहरूले भाँडा, बेल्चा, सिट्ठी, काट्ने कैँची, पानीको बाटा, धुपौरा र मन्दिरको सेवामा चलाइने सबै पितलका बर्तनहरू, साना कचौराहरू, मक्कलहरू, ठुला बाटाहरू, भाँडाहरू, सामदानहरू, धूपदानीहरू पनि लगे। रक्षकका कप्तानले चाहिँ सुनका चिजहरू सुन देखेर र चाँदीका चिजहरू चाँदी देखेर लगे। ती 2 स्तम्भ, एउटा विशाल पितलको खुड्किला, त्यसमाथि भएका 12वटा पितलका गोरुहरू र आधारहरू जो सुलेमान राजाले परमप्रभुको भवनको निम्ति बनाएका थिए, ती सबै पितलका चिजहरू तौल गरी नसक्नु थिए। स्तम्भमध्ये एउटाको उचाइ 18 हात थियो, त्यसको गोलाइ 12 हात र मोटाइ 4 अङ्कुल थियो। त्यो खोक्रो थियो। त्यसमाथि पितलको सिरा थियो। एउटा सिराको उचाइ 5 हात थियो। सिराको चारैतिर पितलका जाली र दारिम थिए। दोस्रो स्तम्भको पनि दारिमहरू सहित त्यस्तै थिए। छेउछेउमा 96 दारिमहरू थिए। चारैतिर जालीमा भएका दारिमहरू जम्मा 100 थिए। रक्षकहरूको कप्तानले मुख्य पुजारी सरयाह, दोस्रो पुजारी सपन्याह र 3 जना ढोकेहरूलाई लगे औ सहरबाट चाहिँ सिपाहीहरूमाथि खटिएका एउटा अफिसर, राजाका 7 जना सल्लाहकार, जो सहरमा भेटाएका थिए, देशका मानिसहरूलाई जम्मा गर्ने सेनापतिका सचिव र सहरमा भेटाएका त्यस देशका बासिन्दाहरूमध्ये 60 जना पुरुषलाई लगे। रक्षकहरूको कप्तान नबुजरदानले यिनीहरूलाई लगेर रिब्लामा बाबेलका राजाको सामु ल्याए औ बाबेलका राजाले यिनीहरूलाई हमात देशको रिब्लामा मारे। यसरी यहुदा आफ्नो देशबाट कैदमा लगियो। नबुकदनेस्सरले कैद गरेर लगेका मानिसहरूको सङ्ख्या यो हो। तिनको शासनकालको 7औं वर्षमा 3023 यहुदीहरू, फेरि तिनको शासनकालको 18औं वर्षमा नबुकदनेस्सरले यरुशलेमबाट 832 मानिसहरूलाई लगे। नबुकदनेस्सरको शासनकालको 23औं वर्षमा रक्षकहरूको कप्तान नबुजरदानले 745 जना यहुदीहरूलाई कैद गरेर लगे। यसरी जम्मा मानिसहरू 4600 जना थिए। यहुदाका राजा यहोयाकिन कैदमा परेका 37औं वर्षको 12औं महिनाको 25औं दिनमा बाबेलका राजा एविल मरोदकले आफू राजा भएकै वर्षमा यहुदाका राजा यहोयाकिनको शिर खडा गरिदिए र तिनले उनलाई कैदबाट मुक्त गरिदिए। तिनले उनीसित प्रेमपूर्वक बात गरे र आफूसित बाबेलमा भएका अरू राजाहरूभन्दा उनलाई उच्च स्थान दिए। यसरी
यहोयाकिनले आफ्नो कैदको लुगा उतारे औ आफ्नो जीवनभरि नै नित्य तिनी राजासितै बसेर खाने गरे। उनको दिनको भत्ताको निम्ति चाहिँ उनको मृत्यु नहोन्जेलसम्म दिनदिनै खाँचो अनुसार राजाले दिए। आमेन।